हेलो एवरीवन, वेलकम टू माय न्यू ब्लग। यो ब्लगमा चाहिँ हामी धादिङमा दुई दिनको हेल्थ क्याम्प गर्न गएको चाहिँ कुराहरू मैले समेटेको छु। हामी सिनामङ्गलबाट निस्क्यौँ, त्यसपछि सिनामङ्गलबाट यो चाहिँ सिनामङ्गलको बाटो भयो। यहाँबाट हामी चाहिँ लागेका थियौँ बिहानै 6 बजे, केही खाजा खायौँ कलेज आएर, अनि त्यसपछि हाम्रो यात्रा सुरु गरेका थियौँ। यो चाहिँ अब हामीले उता नागढुङ्गा कटिसकेपछि देखेको दृश्य, मजाले कुहिरो लागेको थियो। अनि बिहान बिहानै हामी चाहिँ अब कलेजले अर्गनाइज गरेको थियो त्यहाँको धादिङको नीलकण्ठ नगरपालिकाको एउटा प्राइभेट हस्पिटलसँग समन्वय गरेर हेल्थ क्याम्प अर्गनाइज गरेको थियो। त्यही हेल्थ क्याम्पमा चाहिँ एटेन्ड गर्न भनेर हामी चाहिँ सबै डिपार्टमेन्टको रेजिडेन्ट दाइ दिदीहरू, अनि त्यसपछि अनि हामी इन्टर्न थियौँ, 3-4 जना इन्टर्न डक्टरहरू भएर हामी क्याम्प गर्न गएको थियौँ। अनि त्यसमा चाहिँ बाटोमा राम्रो राम्रो यस्तो दृश्यहरू पनि हेर्दै हेर्दै गइयो। बिहानको समय थियो, एकदमै फ्रेस हावा खाँदै हामी अगाडि बढ्यो। हामीले चाहिँ अब त्यहाँ गएर 400-500 जना बिरामीहरूलाई हेर्नु थियो, र त्यसैले हाम्रो टिम पनि ठुलो नै थियो। हाम्रो टिममा चाहिँ डिफ्रेन्ट डिपार्टमेन्टको 1-2 जना गर्दै स्टाफहरू गएका थियौँ। मेडिसिन, सर्जरी, गाइनेकोलोजी एन्ड अब्स्टेट्रिक्स, इभन अप्थाल्मोलोजी, ENT, अर्थोपेडिक्स गर्दै सबै डिपार्टमेन्टको चाहिँ 1 अथवा 2 डक्टरहरू गएका थियौँ। अनि एकदमै सिस्टमेटिक तरिकाले गर्ने भनेर म ब्लगको अगाडि देखाउने पनि छु। बाटो चाहिँ हाम्रो 2 घन्टामा पुगिन्छ भनेको थियो, लाग्न चाहिँ 4 घन्टाभन्दा बढी लागेको थियो। हामी बिहान 7 बजे निस्केको, 11:30 बजेतिर पुगेका थियौँ बल्ल बल्ल। अनि ऊ र म चाहिँ हामी बेस्ट फ्रेन्ड गेन्द्र र म, अनि हामी 2 जान भनेर रिक्वेस्ट गरिकन 2 जाने भनेर चाहिँ हामीले मिलाएका थियौँ क्याम्पको लागि भनेर, अनि बल्ल बल्ल मिलेको पनि थियो। यसरी हामी चाहिँ धादिङ जिल्ला लागिसकेपछि त्यहाँको डाँडा काँडाहरू हेर्दै एकदमै मनमोहक दृश्यहरू हेर्दै हामी गयो। तर एउटै कुरा अलि अजिलो के लाग्यो के भयो भन्दा, एकदमै गर्मी रहेछ, काठमाडौँभन्दा पनि गर्मी रहेछ त्यो ठाउँ चाहिँ, पसिना आइरहेको थियो। ल, फाइनल्ली हामी धादिङ पुग्यौँ। पुगिसकेपछि चाहिँ अब हामी होटेलमा गएर खाना खानुपर्ने थियो, अनि त्यसपछि हामी होटेल पुग्यौँ। एकदमै राम्रो खानाको व्यवस्था पनि गरिएको थियो, हामी बसमा खायौँ। केही समय रेस्ट गरिसकेपछि हामी खाना खाएर केही समय रेस्ट गरिसकेपछि क्याम्पतिर लाग्यो। कति बेला ल्याएको केही समय रमाइलो गरिसकेपछि र रेस्ट गरिसकेपछि हामी क्याम्पको स्थलतिर लाग्यौँ। यहाँ लेखेको जस्तै काठमाडौँ मेडिकल कलेजको प्राविधिक सहयोगमा अर्गनाइज गरिएको भनेर निःशुल्क स्वास्थ्य शिविरको बारेमा लेखिएको छ। अनि अब म तपाईँलाई यहाँको सेटअप बुझाउन ट्राई गर्छु है। त यो चाहिँ अब यही हस्पिटलको फार्मेसी हो, यहाँ हामीले दिने निःशुल्क औषधि पनि राखिएको छ। सबसे हामी छिर्ने बित्तिकै चाहिँ यहाँ ब्लड प्रेसर नाप्नको लागि भनेर यहीँको स्टाफहरूको सहयोग र हाम्रै हामीसँगै जानुभएका नर्सहरूले पनि यहाँ पहिला ब्लड प्रेसर जचाएर भाइटल्सहरू हेरेर चाहिँ यता पठाउनुहुन्थ्यो। एक नम्बरमा चाहिँ जनरल मेडिसिन राखेको थियो, जसमा चाहिँ मेडिसिनको बिरामीहरू हामी हेर्थ्यौँ। हामी 3 थियौँ मेडिसिनबाट जाने चाहिँ, उहाँ 2 दाइ र म चाहिँ अहिले ब्लगिङ गरिरहेको भएर मेरो त्यहाँ फोटो आएन।
अनि त्यसपछि दुई नम्बरमा चाहिँ प्रसूति तथा स्त्री रोगको चाहिँ बिरामीहरू फिमेलको लागि होइन गाइनी र हब्स अनि यहाँ चाहिँ अब मेरो साथी गेन्द्र र दिदी हुनुहुन्छ अनि यहाँ चाहिँ अब इक्जामिनेसन गर्नको लागि भनेर यो स्क्रिन पनि राखिएको छ र त्यो इक्जामिनेसन गर्नलाई भनेर स्पेक्युलम भन्छ स्पेक्युलम पनि युज भइसकेको स्पेक्युलमहरू पनि त्यहाँ देख्न सकिन्छ तिन नम्बरमा चाहिँ यसरी बालरोगको छुट्टै कोठा बनाइएको थियो अहिले चाहिँ दाइ हुनुहुँदो रहेछ रेस्ट गर्न बाहिर निस्किनु भएको थियो होला सायद अनि छ र सातमा हाड जोर्ने र छाला रोग भनेर भनिएको छ यहाँ छाला रोगमा चाहिँ हाम्रो सबै त्यहाँको स्टाफहरू पनि सबैजना आउनु भएको थियो छालामा देखाउनलाई भनेर चाहिँ अनि निसब डक्टर निसबले चाहिँ उहाँहरू सबैको रोगको बारेमा हेरिरहनु भएको हाम्रो अर्थोको दाइ हुनुहुन्छ उहाँ चाहिँ उहाँले हड्डी हाड जोर्नी सम्बन्धी र नसा सम्बन्धी हेरिरहनु भएको छ यसरी हामीले ल्याब पनि हाम्रै हस्पिटलबाट लिएर गएका थियौँ केएमसीबाटै यहाँ चाहिँ अब रगतहरू हेमोग्लोबिन जाँच्नेदेखि लिएर युरिक एसिड सुगरहरू हेर्न मिल्ने गरेर हामीले लिएर गएका थियौँ इभन युरिन युरिनको माइक्रोस्कोपीहरू पनि गरेका थियौँ कन्सल्टेसनमा व्यस्त डाक्टर गेन्द्र मुखिया त्यसपछि भिडभाड धेरै नै थियो पहिलो दिनमा पनि अलि साँगुरो ठाउँ पनि साँगुरो थियो अनि त्यो भएर नै अलिक बढी भिडभाड जस्तो भएको थियो गर्मी थियो त्यसले गर्दा पनि थोरै गाह्रो नै थियो अवस्था मेडिसिनमा चाहिँ सबसे धेरै बिरामी आउने भएकोले गर्दा प्रायः खाली कहिले हुँदैन मेडिसिन यहाँभन्दा माख्रो तलामा पनि हामीले भिडियो एक्सरे पनि लिएर गएका थियौँ माथि अप्थ्यालमोलोजी अनि इएनटीको कन्सल्ट माथि अर्को तलामा थियो त्यहाँ चाहिँ मैले देखाउन सकिनँ ब्लगमा म एकछिन पालो दिन यता गाइनेमा पनि गएको थिएँ त्यसपछि हाम्रो खाजा खाने समय भएको थियो खाजामा चाहिँ पुरै खाजाको सेट थियो त्यसमा हेर्न सक्नुहुन्छ बदाम अनि बोडी चिउरा काँक्रो पापड तरकारी भुजिया जस खाजा सेट थियो चिसो थियो खायौँ फ्रेस भयौँ एकछिन सो गाइस वी आर नाउ के रे इन्जोइङ आवर लन्च आफ्टर हेक्टिक वार्ड होइन एन्ड सी आवर कन्सल्टिङ डर्माटोलोजिस्ट यस्तो गर्छ होइन यस्तो यस्तो के रे यस्तो ब्लगर प्रोम्याक्स हाम्रो पहिलो दिनको हेल्थ क्याम्प चाहिँ सकिसकेको थियो त्यसपछि हामी चाहिँ घुम्न भनेर खाजा खाइसकेपछि बाहिरतिर निस्क्यौँ गर्मी भएकोले गर्दा धेरै घुम्न त घुमिएन तर पनि हामी त्यहीँको खोलामा गएका थियौँ ल है स्विमिङ गएपछि अब स्विमिङ हान्नलाई आएको छ भिडियो
एकैछिन खोलामा रमाइलो गऱ्यौँ, त्यहाँ छोड्नै मन थिएन, एकदम ढुङ्गासुङ्गा हान्यौँ अनि पानी जाने यसो खेलिसकेपछि अनि हामी आफ्नै रुममा फर्क्यौँ। होटेलबाट देखिएको दृश्य हो यो चाहिँ। होटेलको साइडमा यस्तो खेतहरू थियो, धान चान रोप्नलाई ठिक पारेको, कतै कतै रोपि पनि सकेको, अनि त्यहाँबाट तल चाहिँ खोला पनि थियो। ठ्याक्कै हामी बसेको होटेलको साइडमा खोला पनि थियो, केराको घारी पनि थियो, खोला पनि थियो, सानो खहरे जस्तो खोला थियो। राम्रो थियो दृश्य त्यहाँ। वेलकम टु डे टू। हामी चाहिँ सेकेन्ड दिनको लागि रेडी भइसकेका छौँ। हिजोको क्याम्प चाहिँ अब 200+ पेसेन्टहरू आउनुभयो र सफल पनि भयो, र हामी चाहिँ डे टू सुरु गर्दैछौँ। र आज बिहान 9-9 बजीकन यत्रो धेरै भिडभाड देख्न सक्नुहुन्छ। 9 बजेको छ तर यहाँ हाम्रो क्याम्पको लागि भनेर यत्रोजना आइसक्नु भएको छ। जानेदेखि उहाँहरू चाहिँ 8 बजेदेखि कुरेर बसिरहनु भएको छ। हामीले चाहिँ फ्रीमा दिन लागेको औषधिहरू चाहिँ यो हो, यो अगाडि राखेको टेबलमा राखेको औषधिहरू चाहिँ फ्रीमा दिन लागेको औषधि हो। भित्र चाहिँ अहिले लाइन गएको भएर अँध्यारो अँध्यारो छ, त्यही भएर मैले बाहिरबाट सुट गरेँ। म चाहिँ अब यत्रोजनाहरू चाहिँ कुरेर बस्नुभएको छ, हिजो पालो नपाउनु भएर प्लस 2 दिनको हुन्छ भनेर आज आउनुभएको। अन्त चाहिँ हस्पिटलको फार्मेसी जस्तो हजुर छैन छैन दोस्रो दिनको कन्सल्टेसनमा व्यस्त गाइनेको हाम्रो साथी। पहिलो दिनभन्दा धेरै नै भिडभाड थियो दोस्रो दिन चाहिँ, सबैले खबर पनि पाउनुभयो होला। आज चाहिँ भेट भयो बच्चाको डाक्टरलाई। डक्टर गाइने सर पुरै आज लास्टै बिजी छौ। एमसी पनि गर ब्लगमा बोलिदिनु पऱ्यो अब ल। हाम्रो कार्यक्रम सकिसकेपछि चाहिँ सम्मानको कार्यक्रम पनि भएको थियो, अनि हामीलाई खादा ओढाइदिएर सबैलाई सम्मान गरिसकेपछि हामी त्यहाँबाट फर्क्यौँ। बाटोमा फेरि त्यही दृश्य हेर्दै हामी फर्किन थाल्यौँ। दुई दिन बस्दाखेरि त अब गर्मीले पनि अलिकति कति बेला काठमाडौँ आउँ जस्तो भइसकेको थियो। त्यहाँको बसाइ चाहिँ रमाइलो नै भयो, 500-जनाभन्दा बढी बिरामीहरूलाई हेर्न पनि पाइयो, अनि लगेका सुविधाहरूमा चाहिँ हामीले त 20 जति त डक्टरहरू नै थियौँ, सबैजना डक्टर नर्स गरेर 20 जति थियौँ। सबैजनाले मिलेर चाहिँ 500 जतिलाई सर्भ गर्न पाइयो, उहाँहरूको केही न केही समस्याहरूलाई चाहिँ हामीले हल गर्न पायौँ। त्यहाँ हल गर्न नसकेको चाहिँ हामीले यता अब हस्पिटलमै आउनु भनेर रिफर पनि गऱ्यौँ, अनि त्यसपछि अब गाडीमा रमाइलो गर्ने भन्ने प्लान बनेको थियो। जाँदाखेरि धेरै हल्ला नगरिरहेको थियौँ, आउँदाखेरि रमाइलो गर्नुपर्छ भनेर, अनि गाडीमा गीतहरू बजाउँदै गर्दै डान्स गर्ने चाहिँ प्लान बनिरहेको थियो, उठ्न चाहिँ कोही मानिरहेको थिएन। राम्रो गीत बजायो भने पाप लाग्छ क्या हो?
त्यो गर्मी अवस्थामा पनि हेर्दाखेरि नै थकाइ मर्ने खालको भ्युजहरू दृश्यहरू हेर्दै हेर्दै अवलोकन गर्दै हामी फर्क्यौँ। नाच्नलाई जोस जुटाउँदै थियौँ हामी। फाइनली नाच्ने कुरा भयो अनि आँट र जोस जुटाइसकेपछि नाच्ने काम पनि त्यहीँ सकियो। नाच्दा नाच्दै यता ठोकिएछ गाडी हल्लिएर अनि त्यसपछि सबैजना चुपचाप लागेर फेरि आएर बस्यौँ गीत सुन्यौँ अनि गीत सुन्दै सुन्दै हामी फर्क्यौँ। यसरी हाम्रो चाहिँ दुई दिने हेल्थ क्याम्प चाहिँ धादिङको सफल रूपमा समापन भयो। रमाइलो पनि गरियो, गर्मी थोरै खाइयो अनि त्यसपछि हामी काठमाडौँ फर्क्यौँ। फर्किँदाखेरि बेलुका 7 बजिसकेको थियो अनि त्यसपछि हामी आफ्नो घर लाग्यौँ। यो ब्लगलाई यतै समापन गरेँ। सी यु इन द नेक्स्ट भिडियो।